ओम श्री साई राम। हामी भगवानका युवा भगवानको चरण कमलमा यो नाटक सम्पन्न गर्दछौँ। मानव शरीर तीन तत्त्वले बनेको हुन्छ, बडी, माइन्ड एन्ड हार्ट, अर्थात् शरीर, मन र हृदय। शरीर आफ्नो स्वयंमा एक मानसिक जमा हो, यसले मनको निर्देशन पाएपछि मात्र शरीर क्रियाकलाप गर्न सक्छ। तर शरीर मनको निर्देशनमा जान्छ, हृदयको के थाहा? साधारणतया यहाँले यही सोच्नु भयो, अरे मेरा मुटु मानिस कसरी बाँच्न सक्छ? तर जसरी मन र मस्तिष्क अलग कुरा हुन्, मुटु र हृदय पनि अलग कुरा हुन्। यिनीहरू भौतिक रूप हुँदैन, तर सूक्ष्म रूपमा भए पनि यिनीहरूको आध्यात्मिक विकासमा ठुलो भूमिका हुन्छ। भगवान्ले भन्नुभएको छ, मन एवं मनुष्यनाम कारण बन्धन मोक्षते, अर्थात् मन नै मानिसको बन्धन र मोक्षको कारण हो। यिनै मन र हृदयको सम्बन्ध बुझाउने कोसिस हामीले यो नाटकमा गरेका छौँ। हामी आशा राख्दछौँ यो नाटकले केवल मनोरञ्जन मात्र नदी यहाँ उपस्थित सबैलाई महत्त्वपूर्ण शिक्षा दिनेछ। यो नाटकको शीर्षक रहेको छ निस्वार्थ हृदय। प्रभु यसरी भन्ने गर्नुहुन्थ्यो, लभ दाई नेभर एज यु लभ दाई सेल्फ, तिमी आफ्नो छिमेकीलाई पनि आफूलाई जस्तै माया गर। तर यसैबिच एक चलाक भक्तले सोधे, हाम्रो छिमेकी को हुन्छ? तब यसले एउटा सानो कथा सुनाउनु भयो। कथा यसरी सुनाउँछ, एकजना लभले वर्षपछि धेरै धन कमाएर गाउँको घर फर्केर गयो।
यसरी हरेक क्रियाकलापमा हाम्रो मन र हृदयले सधैँ अन्तर्गत भइरहन्छ। यदि यस्तै अनुभव हजुरहरूसँग छ अनि हामीसँग बाँड्न चाहनुहुन्छ भने सायद बाँड्न सक्नुहुन्छ। यसको लागि सायद हात उठाइदिनु होला, आफ्नो अनुभव बताइदिन।